राजेश हमाल भनेको त नेपाली फिल्म इन्डस्ट्रीजलाई लिड गर्ने महानायक हुन्। त्यसकारण महानायकको अपमान हामीलाई सही छैन। राजेश हमाल एक महानायक हुन्, दुई महानायक हुन्, तीन महानायक हुन्। त्यसो भए को त महानायक? राजेश हमाल ज्यू होइन भने अर्को महानायक देखाउनु पर्यो नि त। हामी भन्न चाहन्छौँ नेपाली सिनेमा इन्डस्ट्रीजको ब्रह्मा विष्णु महेश्वर भनेकै राजेश हमाल, शिव श्रेष्ठ र भुवन केसी हुन्। दीपक राज गिरीजी र तपाईँको केमिस्ट्री पनि खूब जम्यो। रियल लाइफमा तपाईँहरूले वाह वाही कमाउनु हो। तपाईँमा के अभाव थियो? शान शौहरत मान दौलत सबै हासिल गर्नुभयो। फेरि आज कुन दशा लाग्यो? किन तपाईँले राजेश हमालज्यूको आलोचना गर्नु परेको? राजेश हमाल जहाँबाट उभिनुहुन्छ त्यहाँबाट सिनेमा इन्डस्ट्रीजको लाइन खडा हुन्छ। अरे दीपाश्री निरौलाज्यू, तपाईँलाई यो कुरा सम्झाइराख्नु न पर्ला। सायद तपाईँ जुन कलेजमा एडमिसन गर्नुहुन्छ नि त्यो कलेजको प्रिन्सिपल हुने हैसियत राजेश हमालले राख्नुहुन्छ। लडतरो मान्छे हो राजेश हमाल, चान्चुने मान्छे हो। अहिले गएर नतुकाइले कुडा कर्कट झारपत्करहरू त ढिम्किनु पनि पाउँदैन नुहाको अगाडि। राजेश हमाललाई होच्याउने, राजेश हमाललाई अपमान गर्ने, राजेश हमालको कुरा काटेर ठुलो औँला भनेर कसैले पनि यो 7 जुनी नचिताए हुन्छ। आजका धेरै नायकले 3वटा जुनी लिए भने बल्ल राजेश हमाल जति पुग्न सक्लान्। जहाँ राजेश हमाल उभिन्थे त्यहीँबाट सिनेमा इन्डस्ट्रीजको लाइन सुरु हुन्थ्यो, सिन्डिकेट सुरु हुन्थ्यो। राजेश हमाल यति मेहनती हुनुहुन्थ्यो रे कि एकचोटि मैले भेट गर्ने मौका पाएको थिएँ। उहाँ ठ्याक्कै सुटिङ गरेर दिनभरि थाकिसकेपछि गएर अब जुत्ता पनि नखोलिकन सुत्नुहुन्थ्यो, बिहान उठेर सुटिङमा हिँड्नुहुन्थ्यो। राजेश हमाल भनेको त नेपाली फिल्म इन्डस्ट्रीजलाई लिड गर्ने महानायक हुन्। त्यसकारण महानायकको अपमान हामीलाई सही छैन। राजेश हमाल एक महानायक हुन्, दुई महानायक हुन्, तीन महानायक हुन्। कसैले शङ्का गर्छ भने म सिने क्षेत्रको मान्छे त होइन, तर कति घन्टा बहस गर्नुपर्ने हो? आउनुहोस्। भावनात्मक हिसाबले दीपाश्रीजीले भन्नुभएको कुरा उहाँले फिर्ता लिएको मलाई महसुस भएको छ। उहाँले सरी भन्नुभएको छ रे। म चाहन्छु छिटोभन्दा छिटो दीपक राज गिरी लगायतका दिग्गज कलाकारहरूले दीपाश्री निरौला र त्यसपछि राजेश हमालज्यूलाई एउटा टेबलमा ल्याएर वार्ताको चाँजोपाँजो मिलाएर छिटोभन्दा छिटो उहाँहरूको सहमति होस्, म्युचुअल हार्मोनी होस् र यो मिडिया लाइन र सिने लाइनका केही नारद मुनिहरूले अहिले खेलोफड्को गर्ने जो मौका पाएका छन् त्यसलाई सदाको निम्ति समाप्त गर्नुहोस्। रबर ब्यान्ड जस्तो विवादलाई नतन्काउनुहोस् र छिटोभन्दा छिटो उहाँहरूले सँगै कफी खाएर सहमति पत्रमा हस्ताक्षर गरेर आजदेखि हामी बिचमा कुनै पनि विवाद छैन भनेर हाँसी खुसी मुसुक्क मुस्कान छाडेर अगाडि बढ्नुहोस्। हामी यही भन्न चाहन्छौँ। राजेश हमाल महानायक होइनन् भन्ने सम्भवतः नेपालमा कमै छन्। धेरै साना बालबालिकाहरूले जसले भर्खर मात्रै फिल्महरू हेर्न थालेका छन् तिनीहरूलाई पनि थाहा छ र धेरै पहिलेदेखि जसले फिल्मी जगतका विभिन्न क्रियाकलापहरूलाई अवलोकन गर्दै यहाँसम्म आउनुभएको छ उहाँहरूलाई त छरपष्टै छ। तर दीपाश्री निरौला भनेको त्यही क्षेत्रमा यहाँसम्म पुग्नुभएको व्यक्तिले यस्ता अभिव्यक्तिहरू दिइरहनुलाई चाहिँ तपाईँ कुन अर्थमा लिनुहुन्छ? अब हेर्नुहोस्, यो कहिलेकाहीँ के हुन्छ भने नि दशा लागेको बेला, दिन दशा बिग्रिएको बेला मान्छेले के बोल्छ त्यसको ठेगान हुँदैन। अब कलाकारहरू यसै पनि इमोसनल हुन्छन्, मस्तिष्कभन्दा ज्यादा हृदयले चल्छन्। कतिलाई यस्तो पनि लागेको हुनसक्छ, आई मे बी रङ बट आई थिङ्क सो, कसैको खुट्टा काट्यो भने, कसैलाई होच्यायो भने, कसैलाई खसाल्यो भने आफू अग्लो हुन सकिन्छ भनेर कसैलाई लागेको हुनसक्छ। यो भ्रम पनि हुनसक्छ। म दीपाश्री निरौलाजीलाई भन्न चाहन्छु, भलै तपाईँको मनमा राजेश हमालप्रति त्यस्तो विद्वेष नहोला। तपाईँले राजेश हमाललाई होच्याउने नियत भित्रबाट राखेको वा नराखेको हुनसक्छ, तर तपाईँको बाणीमा पवित्रता देखिएन, तपाईँमा अहङ्कार झल्क्यो। त्यसो भए को त महानायक? राजेश हमालज्यू होइन भने अर्को महानायक देखाउनु पर्यो नि त। हामी भन्न चाहन्छौँ नेपाली सिनेमा इन्डस्ट्रीजको ब्रह्मा विष्णु महेश्वर भनेकै राजेश हमाल, शिव श्रेष्ठ र भुवन केसी हुन्। यी त्रिमूर्तिलाई होच्याउनेहरू तिनको कुनै औकात छैन। दीपाश्री निरौलाजी, मलाई तपाईँ थाहा छ तपाईँ सनै रहिरहेछ भन्ने सिरियलबाट उहिलेदेखि नेपाली सिरियल क्षेत्रमा अब जस्तो तितो सत्यमा पनि तपाईँले धेरै राम्रो अभिनय गर्नुभएको छ। त्यसपछि लगातार स्थापित हुँदै अहिले मुभीमा पनि खेल्नु भएको छ। दीपक राज गिरीजी र तपाईँको केमिस्ट्री पनि खूब जम्यो। रियल लाइफमा तपाईँहरूले वाह वाही कमाउनु हो। तपाईँमा के अभाव थियो? शान शौहरत मान दौलत सबै हासिल गर्नुभयो। फेरि आज कुन दशा लाग्यो? किन तपाईँले राजेश हमालज्यूको आलोचना गर्नु परेको? हेर्नुहोस् त, कहिलेकाहीँ के हुन्छ भने विनाशकालले विपरीत बुद्धि भन्न खोजेको होइन, तर पनि
तर पनि कहिलेकाहीँ मान्छेलाई परिस्थितिले भड्काइदिन्छ क्या। त्यस कारणले गर्दाखेरि यतिखेर दिपाश्रीको ग्रहहरू राम्रो नचलेको हो कि शनि राहु र केतु मडारिएको हो कि उहाँको शिरमाथि बल्ल थाहा भएन। तर राजे समालज्यूको विषयमा हेर्नुहोस्, म तपाईँलाई इतिहासको सम्झना गराउन चाहन्छु। मैले केही इन्टरभ्यूमा भनेको पनि छु, नाम पक्कै सुन्नुभएको छ, बडो ह्यान्डसम हुनुहुन्छ। हेर्दा राजे समालकै फोटोकपी हो कि भन्ने पनि लाग्थ्यो कुनै समयमा। एकदम राजे समाल जस्तै 6 फिट अग्लो, दबङ, ह्यान्डसम, हसमुख, पढे लेखेको धीरेन साक्यमा के कमी थियो। तर एक दिन धीरेन साक्यले प्याच्च भनिदिनु भएछ, हु इज राजे समाल आई डोन्ट नो भनेर कामनामा इन्टरभ्यू दिनुभयो। त्यसपछि के थियो र? तपाईँहरू त सायद कोक्रोमा हुर्किँदै हुनुहुन्थ्यो होला, हामी कलेज पढ्दै थियौँ र त्यस बेला राजे समालका फ्यान फलोअर अहिले जस्तो सामाजिक मिडिया थिएन। अझ के पो हुन्थ्यो यहाँ, धीरेन साक्यलाई कस्तो पो हालतमा पार्थे। त्यतिखेर धीरेन साक्यलाई यति पाडो खेदाइ गरे कि 1 दशकसम्म धीरेन साक्यले त्यसको मोल तिरिरहनु पर्यो। चर्को मिटर ब्याजमा त्यो मोल तिरिरहनु पर्यो। आज पनि धीरेन साक्यको करियर डाउन हुनुको पछाडि राजे समालको आलोचना हो भनेर भनिन्छ। र म भन्न चाहन्छु, कति आए कति गए, राजे समालसँग प्रतिस्पर्धा गर्छु भनेर हेर्दा हेर्दै धेरै मान्छे आए। उर्रेको खहरे हेर कतिको गडगडाउँछ भनेर। त्यतिखेर तपाईँलाई थाहा छ, अब हाम्रो कवि शिरोमणिले लेख्नु भए जस्तै उर्रेका खहरेहरू खुब आए, तर हिउँदमा स्याप्पै सुके। राजे समालले धेरै हिउँद बर्खा खेप्नुभयो, धेरै आँधी तुफान सुनामी खेप्नुभयो र उहाँ भनेको हिलोमा गाडेको त्यो खालको बाँसको किरा होइन। उहाँ 36 साल जस्तो दरौ खरो भएर बुलन्द भएर दबङ भएर अगाडि बढ्नुभयो। आज 25-30 वर्षसम्म गोवर्धन पहाड कृष्णजीले थामे जस्तो, अथवा श्रीकृष्णजीले गोवर्धन पहाड थामे जस्तो, अथवा तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु कि तपाईँले पढ्नु भएको छ कि हुटिट्याउले आकाश थामेको भन्दा पनि फरक पर्दैन। राजे समाल जहाँबाट उभिनुहुन्छ त्यहाँबाट सिनेमा इन्डस्ट्रिजको लाइन खडा हुन्छ। अरे दिपाश्री निरौलाज्यू, तपाईँलाई यो कुरा सम्झाइराख्नु न पर्ला। सायद तपाईँ जुन कलेजमा एडमिसन गर्नुहुन्छ नि, त्यो कलेजको प्रिन्सिपल हुने हैसियत राजे समालले राख्नुहुन्छ। लडतरो मान्छे हो राजे समाल, चान्चुने मान्छे हो। अहिले गएर नतुकाइरे कुडा कर्कट झारपत्करहरू त ढिम्किन पनि पाउँदैनन् उहाँको अगाडि। त्यस कारणले गर्दाखेरि राजे समाललाई होच्याउने, राजे समाललाई अपमान गर्ने, राजे समालको कुरा काटेर ठुलो औँला भनेर कसैले पनि यो 7 जुनी नचिताए हुन्छ। आजका धेरै नायकले 3वटा जुनी लिए भने बल्ल राजे समाल जति पुग्न सक्लान्। पुण्य गौतमले सधैँजसो राजनीतिक विषयवस्तुमा वैचारिक धारणाहरू व्यक्तै गर्दै आइराख्नु भएको मान्छे एक्कासी यो फिल्मी जगतमा किन प्रवेश गरे? कतै राजेश हमालको पक्ष लिएर बोलेर आफ्नो सस्तो लोकप्रियता हासिल गर्नको लागि त कतै यो पुण्य गौतम बोलिरहेका छैनन् भन्ने धेरैको यो बुझाइरहेको छ। कमेन्टहरू पनि देखेँ, के भन्नुहुन्छ? अब हेर्नुहोस्, मलाई न हिरा जस्तो महँगो लोकप्रियतामा विश्वास छ, न फलाम जस्तो सस्तो लोकप्रियताको पछाडि म दौडिन्छु। मलाई यो लोकप्रियतावादको लुतोकनाइ गर्नु छैन। आफ्नो द न्युयोर्कन्स अमेरिका एट द क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाले स्पष्ट रूपमा भन्नुभएको छ, यो सस्तो लोकप्रियता भनेको एउटा लुतोकनाइ जस्तो आनन्दमय क्षणिक हुटुटी मात्रै हो, यसले केही लछारपाटो लाउँदैन। र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, यो फिल्मी क्षेत्र भनेको मेरो क्षेत्र होइन। म स्पष्ट छु, म राजनीतिक लाइनको मान्छे हुँ। मलाई एकजना कलाकारले एक दिन भेट्दै गर्दा के भन्नुभयो भने, अरे बाबा तपाईँले त हामी कलाकारकै मार्केट डाउन गर्न खोज्नुभयो, तपाईँले कलाकारभन्दा बढी नायक खलनायकभन्दा बढी प्रसिद्धि हासिल गर्नुभयो भन्नुभयो। मैले भने यो मेरो बसको विषय होइन, यो तपाईँहरूको बसको विषय हो। म कलाकारिता गरिरहेको छैन, मैले राजनीति गरिरहेको छु। र तर एउटा कुरा के भने, यहाँभित्र सिनेमाभित्र पनि राजनीति रहेछ क्या। यो फिल्मी राजनीति हो। राजनीति त अनेक किसिमको हुन्छ। त्यस कारणले गर्दाखेरि फिल्मी राजनीतिमा जुन ढङ्गको फन्डाहरू आउँछ, नाम होस् वा बदनाम गुमनाम कहिल्यै नहोस् भनेर एकताका रेखा थापाको पनि उत्पात चोरीफुरी हुन्थ्यो। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, छोटा मिजाजका मान्छेहरू, सर्ट रेसका घोडाहरू लङ रेसको म्याराथन धावक वा लङ रेसको घोडासँग ईर्ष्या गर्छन्। उनीहरू छोटा मिजाजका हुन्छन्, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफेरी गरे जस्तै उनीहरूको पनि खपी नसक्नुको चोरीफेरी तपाईँले देख्न सक्नुहुन्छ। र म यति कुरा भन्छु कि यो एक हिसाबले भन्दा कागलाई बेल पाएको हर्षण विस्पत भनेर चुपो लागेर एउटा थानकोमा बसेर टुलु हेर्न सकिएन यो विवाद। र अर्को कुरा पनि म तपाईँलाई भन्छु, समाजको एउटा अभिन्न क्षेत्र हो सिने लाइन, कला लाइन भनेको। के यसबाट निरपेक्ष भएर हामी एउटा किनारामा उभिन सक्छौँ? सक्दैनौँ नि।
समाजका कलाकारहरू भनेका खेलाडीहरू भनेका अभिन्न अङ्ग हुन्। राजनीतिज्ञहरू त आउँछन् जान्छन्, कहिलेकाहीँ उनीहरू 2 दिनका मेहमान बनेर 2 दिनका पाहुना बनेर पनि आउँछन्। तर शङ्कर हुँ शङ्कर भन्ने राजे समाल उहिलेदेखि थर्काउने मलाई आज पनि धमिलो सम्झना छ। धमिलो के प्रष्टै सम्झना छ। 2047 सालमा सायद अन्तर्वार्ताकारभित्र तपाईँ जन्मिनु भएको थियो कि थिएन? अब अहिले तपाईँले कति प्रगति गरिसक्नुभयो। म त उहिलेको मान्छे पो हुँ त। मैले एसएलसी को तयारी गरिरहँदा मैले फ्याट्ट सुने नेपालमा एउटा अजङ्गको नायकको जन्म भयो रे, जसको नाम हो राजेश हमाल, जो खतरा छन् भनियो। र खतराको परिभाषा त तपाईँलाई थाहा छ। अनि मैले फिल्मी क्रिटिक्समा कामनामा पढेको थिएँ त्यतिखेर राजेश हमालले आफ्नो भाग्य अजमाउनको निम्ति भाग्यरेखा भन्ने आफ्नो मामाको ब्यानर सुन्नुभएको थियो। दीपक रायमाझीको अहिले मरेर जानुभयो। कम्युनिस्ट आन्दोलनलाई धोका दिए पनि देशलाई धोका नदिने डाक्टर केशरजङ रायमाझीको उहाँ नाति राजेश हमाल भाग्यरेखामा क्रिस्टीसँग खचपच परिसकेपछि निकालिनु भएछ। त्यसपछि उहाँको डेब्यू इन्ट्रोड्युसिङ फिल्म भनेको युगदेखि युगसम्म। अरे बाबा, हामी गयौँ हलमा, कुरो छोड्नुहोस् त्यहाँ जुलुस हो कि आमसभा हो कि त्यो हलमा मान्छे सिनेमा हेर्न गएका मैले त्यति भिड आजसम्म देखेको छैन। म फिल्मी किरो होइन है, फेरि भ्रम नरहोस्। हलमा गइयो, अब टिकट ब्ल्याकरले टिकट लियो अनि बेच्न आयो, धन्न ब्ल्याकमा पनि किन्न पाइयो। भाग्यले गर्दा 3 रुपियाँको टिकटमा 6 रुपियाँमा किनेर खुर्क हलमा गएको त ओहो हो, पसिनाले निथुक्कै भइयो, अपराध तफरी भयो। तै पनि मान्छेहरू साई सुसी गरेका छन्। अहिले के डाइहट फ्यान छन् र फिल्म बुझिँदैन। मान्छेहरूले हुटिङ गरेका छन्। कसैले भनेका छन् अरे देखो, त्यहाँ त बढी मधेस मुल्का पनि थिए, ये तो लगता है मिथुन का कोई फोटोकॉपी है। अर्को भन्छ है ये बात छोडो, यो कुरा छोड, चङ्की पाण्डेको डिट्टो काटीकुटी चङ्की पाण्डे भन्छ। अर्कोले भन्छ सञ्जय दत्त हेर्नु नपर्ने। त्यस्तो स्टारडम थियो राजेश हमालको। जहाँ राजेश हमाल उभिन्थे त्यहीँबाट सिनेमा इन्डस्ट्रिजको लाइन सुरु हुन्थ्यो, सिन्डिकेट सुरु हुन्थ्यो। त्यसपछि अधिकार, भाउजू अनि देउता जस्ता 101 सुपरहिट मुभी दिनुभयो। राजेश हमालले 200-300 फिल्म खेल्नुभयो, कहिल्यै पनि पछाडि फर्केर हेर्नु भएन। धेरै निर्माताको घर बिल्डिङ ठडाइदिनु भयो, धेरैको भाग्य अजमाइदिनु भयो, धेरै जुनियर आर्टिस्टको ताउलोमा जाउलो पकाउनु भयो। राजेश हमाल यति मेहनती हुनुहुन्थ्यो रे कि एकचोटि मैले भेट गर्ने मौका पाएको थिएँ। उहाँ ठ्याक्कै सुटिङ गरेर दिनभरि थाकिसकेपछि गएर अब जुत्ता पनि नखोलिकन सुत्नुहुन्थ्यो, बिहान उठेर सुटिङमा हिँड्नुहुन्थ्यो। त्यति मेहनत गरेको राजेश हमाल के कमी छ? महानायक हुने योग्यता उहाँमा छैन? वेल एजुकेटेड हुनुहुन्छ, धेरै पढलेखेको हुनुहुन्छ। उहाँको बुवा स्वयं राजदूत हुनुहुन्थ्यो। 6 फिट अग्लो, दरो खरो दबङ, एकदम बोल्ड आवाजको हे भन्ने डायलग हेर्न पनि मान्छे जान्थे। पोस्टरमा राजेशको टाउको देखिसकेपछि त्यो फिल्म सँगै छैन हिट हुन्थ्यो। यस्तो किसिमको करिश्मा थियो।